शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा? चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेकपा विवादमा 6 दिनपछि दुई अध्यक्ष बीचको भेटवार्ता पनि निष्कर्षविहीन। सरकारले खरिद गर्ने भनिएका 300 विद्युतीय बस खरिद अन्यलमा यस वर्षको बजेट नै फ्रिज। काठमाडौँमा मोनोरेल सञ्चालनको विषय ओझेलमा। यस पटकको काठमाडौँ महानगरको नीति तथा कार्यक्रमबाटै हट्यो मोनोरेल योजना। लकडाउनपछि काठमाडौँमा सार्वजनिक यातायात सञ्चालन सुरु। न्यूनतम मापदण्ड पूरा गरेका 5 कम्पनीका सार्वजनिक सवारीले बोक्न थाले यात्रु। र प्रधानमन्त्री ओलीको अयोध्या प्रकरण विवादमा अनुसन्धानदाता भन्छन् प्रधानमन्त्रीको दावी सत्य निकट। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,32,00,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5,76,000 नाघेको छ। त्यसै 77,31,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 17,061 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार मात्र 116 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। उपचारपछि घर फर्किनेको संख्या 10,328 जना पुगेको छ। आज मात्रै 34 जना निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी नेपालमा मृत्यु हुनेको संख्या 38 कायमै रहेको छ। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको राज्य अयोध्या नेपालको वीरगञ्ज पश्चिममा पर्ने भए पनि भारतले नक्कली अयोध्या खडा गरेको बताएपछि यस विषयमा बहस सुरु भएको छ। यस विषयमा विभिन्न पार्टीका नेता तथा सामाजिक सञ्जालमा पनि विरोध भएको छ। तर लेखक तथा अयोध्याका विषयमा लामो समयदेखि खोज अनुसन्धान गर्दै आएका अनुसन्धानकर्ता लोकमणि पौडेलले सामाजिक सञ्जाल मार्फत सक्कली अयोध्या नेपालमै भएकाले प्रधानमन्त्री ओलीको दावी सत्य भएको दावी गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको राज्य अयोध्या नेपालको वीरगञ्ज पश्चिममा पर्ने भए पनि भारतले नक्कली अयोध्या खडा गरेको बताएपछि यस विषयमा बहस सुरु भएको छ। भानु जयन्तीका अवसरमा सोमबार प्रधानमन्त्री निवासमा भएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले नेपालको सांस्कृतिक तथ्यहरूमाथि भारतले अतिक्रमण गरेको बताएका थिए। हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले पनि ठानिरहेका छौँ हामीले सीता भारतका राजकुमार रामलाई सीता दिएको, भारतका होइन अयोध्याकालाई दिएको। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ। प्रधानमन्त्री ओलीको यो अभिव्यक्ति अहिले सामाजिक सञ्जाल र सञ्चार माध्यममा हटकेक बनिरहेको छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई कतिपयले खोज अनुसन्धानको विषय भएको बताएका छन् भने कतिपयले राष्ट्रवादी बन्न ओलीले लगाएको ट्रिक भन्दै टिप्पणी गरेका छन्। जनता समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अति गरे खती हुन्छ भन्दै प्रधानमन्त्रीको उपचार खोज्न आग्रह गरेका छन्। भट्टराईले सिंहमेव जयते र बेसार पुराणदेखि अयोध्या पुराणसम्म आउँदा ओलीको चिन्तन प्रणाली स्वस्थ नदेखेकाले उनलाई छोड्नु खतरनाक हुने भन्दै कडा शब्दमा टिप्पणी गरेका छन्। त्यस्तै पूर्व उपप्रधानमन्त्री तथा राप्रपाका अध्यक्ष कमल थापाले अतिक्रमित भूमि फिर्ता ल्याउने प्रयास गर्न छाडेर दुई देशको सम्बन्धमा अनावश्यक विवाद सिर्जना हुने गरी उटपटाङ अपुष्ट र अप्रमाणित अभिव्यक्ति दिएको बताएका छन्। सत्तारूढ दल नेकपाकै विदेश मामिला विभागका उपप्रमुख विष्णु रिजालले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई बेतुकको कुरा भन्दै
टिप्पणी गरेका छन्। त्यस्तै ओलीकै पूर्व प्रेस सल्लाहकार कुन्दन अर्यालले पनि प्रधानमन्त्रीको यो अभिव्यक्तिको विरोध जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पनि प्रधानमन्त्रीले अयोध्याको बारेमा अप्रमाणित अभिव्यक्ति दिएर कूटनीतिक बिगार्ने काम गरेको बताएका छन्। यस विषयमा भारतका सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले पनि विरोध जनाएको छ। भाजपाका प्रवक्ता विजय सोनकर शास्त्रीले ओलीको भनाइको निन्दा गर्दै भगवान राम आफूहरूको आस्थाको विषय भएकाले कसैले पनि खेल्न नमिल्ने बताएका छन्। प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिको अहिले भारतीय सञ्चार माध्यमहरूमा पनि तीव्र विरोध भइरहेको छ। यता लेखक तथा अयोध्याका विषयमा लामो समयदेखि खोज अनुसन्धान गर्दै आएका अनुसन्धानकर्ता लोकमणि पौडेलले भने सक्कली अयोध्या नेपालमै भएकाले प्रधानमन्त्री ओलीको दाबी सत्य भएको दाबी गरेका छन्। उनले सीताको जन्म जनकपुरमा भएको भन्ने कुरामा कुनै सन्देह नभएकाले सोही आधारमा अनुसन्धान गर्दा प्रधानमन्त्री ओलीको दाबी सत्य निकट भएको बताएका छन्। सीता जन्मभूमि र भारतको अयोध्या बीचको सिधा दूरी 500 किलोमिटर भन्दा धेरै भएकाले रथ चढेर एकै दिनमा जनकपुर आउनु असम्भव कुरा भएको उनको तर्क छ। रामायणमा वर्णित कथाहरूको सन्दर्भ उल्लेख गर्दै पौडेलले रामका पिता दशरथ, हालको स्याङ्जा पर्वत र कास्कीको सङ्गम, आदि खोलाको मुहान पञ्चासेको लेक पुगेको र भारतको अयोध्याबाट यहाँसम्म आएर शिकार खेल्न सम्भव नभएको उल्लेख गरेका छन्। त्यस्तै उनले रामका 4जना दाजुभाइलाई दरबारमै पुगेर पढाउने गुरु वरिष्ठको जन्मभूमि पनि नेपालमा नै भएको पुष्टि गर्ने धेरै आधार भएको बताएका छन्। अनुसन्धानकर्ता पौडेलले चितवनको माडी नगरपालिका स्थित अयोध्यापुरी गाउँ नै अयोध्या भएको जिकिर गरेका छन्। यो ठाउँबाट जनकपुर करिब 150 किलोमिटर मात्रै रहेकाले एकै दिनमा पुगेर फर्कन सम्भव रहेको उनको भनाइ छ। त्यस्तै सूर्य नदीको प्रसङ्ग, रामनगर नामक गाउँ, रामग्राम, रामधुनी, रामनगर, रामपुर, रामघाट लगायतका ठाउँहरूको बारेमा अध्ययन गर्दा पनि सक्कली अयोध्या पत्ता लाग्ने पौडेलको तर्क छ। काठमाडौँ उपत्यकामा सवारी साधन सञ्चालन सम्बन्धी न्यूनतम मापदण्ड र प्रोटोकल लागू गर्दै केही कम्पनीका सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। देशमा कोरोना भाइरसको प्रभाव बढेसँगै भएको लकडाउनपछि पूर्ण रूपमा ठप्प भएको सार्वजनिक यातायातको क्षेत्र सरकारको अनुमतिसँगै सञ्चालनमा आएको हो। सञ्चालनमा आएका यातायातमा सरकारको मापदण्ड अनुसार बसमा यात्रा गर्ने सबै यात्रुले अनिवार्य मास्कको प्रयोग गर्नुपर्नेछ। हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा सरकारले तोकेको मापदण्ड अनुसार केही व्यवसायीले सार्वजनिक यातायात सञ्चालनमा ल्याएका छन्। लकडाउनका कारण लामो समयसम्म सार्वजनिक सवारी साधन सञ्चालन नहुँदा व्यवसायी तथा चालकको रोजीरोटी गुमेको भन्दै यातायात व्यवसायी र सरकारबीच पटक पटक छलफलपछि सरकारले सार्वजनिक यातायात सञ्चालन गर्ने अनुमति दिएको थियो। सरकारले छोटो दूरीका सार्वजनिक यातायात निश्चित सुरक्षा मापदण्ड र प्रोटोकल पूरा गरी 50% भाडा बढाएर यातायात सञ्चालन गर्न अनुमति दिए पनि यातायात व्यवसायी राष्ट्रिय महासङ्घले तत्काल गाडी चलाउन नसक्ने तथा सरकारले राहत प्याकेज नल्याएसम्म गाडी चलाउन नसकिने भन्दै विरोध जनाउँदै आएका छन्। यातायात श्रमिक तथा व्यवसायीहरूका सरकारका विषयलाई छलफल मार्फत समाधान गर्न कार्यदल बनाएर सरकारसँग कसरी सुरक्षित रूपमा यातायात सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर चौहानले बताए। उनले सरकारसँगको छलफल सकारात्मक भइरहेकाले अहिले सडकमा मापदण्ड पूरा गरेका सवारी सञ्चालन आएका छन्। यसरी नै मोडालिटी बनाएर छोटो दूरीमा मात्र नभई लामो दूरीमा यातायात सञ्चालनको पनि तयारी गरेर सञ्चालन गर्ने उनको भनाइरहेको छ। सार्वजनिक सवारी साधन सञ्चालनका लागि सरकारले बैंक किस्ता स्थगन, पुनर्कर्जाको व्यवस्था, ब्याज मिनाहा तथा कागजात नवीकरण समय थप्ने, श्रमिकका लागि नियमित निशुल्क स्वास्थ्य परीक्षण, कोरोना बिमा र व्यवसायीको 50% योगदान स्वास्थ्य सामग्री तथा पिपीको उपलब्ध गराउने समेत महासङ्घको माग रहेको छ। यो मागमा सरकार सकारात्मक भएकाले यातायात सञ्चालनमा एकीकृत मोडालिटी बनाएर अगाडि बढ्ने महासङ्घको भनाइरहेको छ। महासङ्घले अहिले नै यातायात सञ्चालन गर्न नसकिने भने पनि 2 दिनदेखि सरकारको निर्णय अनुसार काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका केही यातायात कम्पनीले सवारी सञ्चालनमा ल्याएका छन्। महानगर यातायात, मयूर यातायात, संयुक्त यातायात, बिजुली सवारी सुन्दर यातायात, कान्तिपुर यातायात तथा टेम्पो लगायतले सोमबारदेखि सञ्चालनमा ल्याएका छन् भने साझा यातायातले साउन 1 गतेदेखि सञ्चालन गर्ने तयारीमा रहेको छ। बस रोकिँदा व्यवसायीलाई नोक्सानी बढ्दै जाने भएकाले तोकिएको मापदण्ड अनुसार बस सञ्चालन गरिएको व्यवसायीले बताएका छन्। सञ्चालनमा आएका यातायात सरकारको मापदण्ड अनुसार बसमा यात्रा गर्ने यात्रुले अनिवार्य मास्क प्रयोग गर्नुपर्ने भएको छ। गत आइतबार पूर्वाधार मन्त्री वसन्त कुमार नेवाङलाई व्यवसायीलाई भेटेर ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझ्दै मन्त्री नेवाङले गाडी सञ्चालन गर्न आग्रह गरेपछि व्यवसायी सवारी सञ्चालनको मापदण्डबारे छलफल गरिरहेका छन्।
काठमाडौँमा सञ्चालन गरिने भनिएको मोनोरेल योजना यस वर्ष भने नीति तथा कार्यक्रमबाटै गायब भएको छ। स्थानीय तहको निर्वाचनका बेला मुख्य एजेन्डा बनेको काठमाडौँ उपत्यकामा मोनोरेल सञ्चालन गर्ने विषय काठमाडौँ महानगरपालिकाले यस वर्ष भने नीति तथा कार्यक्रमबाटै हटाएको छ। हेरौँ पुरा रिपोर्ट। स्थानीय तहको निर्वाचनका बेला मुख्य एजेन्डा बनेको काठमाडौँ उपत्यकामा मोनोरेल सञ्चालन गर्ने विषय अहिले ओझेलमा परेको छ। काठमाडौँ महानगरपालिकाले रेल सञ्चालन सम्बन्धी योजनालाई अहिले नीति तथा कार्यक्रमबाट नै बाहिर पारेको हो। कामा नपाका प्रमुख विद्यासुन्दर साक्य नेतृत्वले पनि नियमित रूपमा नीति तथा कार्यक्रममा समावेश गरी प्राथमिकतामा पारेको भए पनि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटबाट समेत यो योजनालाई हटाइएको छ। न त अहिलेसम्म निर्माणका लागि ठोस काम नै हुन सकेको छ। कामा नपाका निजी साझेदारी इकाइका प्रमुख ध्रुव काफ्लेले निजी कम्पनीले नै काम गर्ने भएकाले यसलाई नीति तथा कार्यक्रममा समावेश नगर्दा पनि हुने बताए। उनका अनुसार कोरोना भाइरसका कारण अहिले काम रोकिएको हो। पहिलो चरणको अध्ययन तयार भइरहेको छ। काठमाडौँ उपत्यकामा कोरोनाको सन्तास हट्ने बित्तिकै नियमित रूपमा काम अघि बढ्ने उनले बताए। त्यसैगरी बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले उपत्यकाको यातायात व्यवस्थालाई थप व्यवस्थापनका लागि पनि मोनोरेल आवश्यक रहेको धारणा राखे। कोरोना महामारी अन्त्यसँगै मोनोरेल सञ्चालन कार्यलाई अघि बढाउनु पर्ने मन्त्री फुयालको भनाइ छ। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख केशव स्थापितले भने मोनोरेल नेपाली माटो सुहाउँदो नभएको र नेपाली जनताका लागि मोनोरेल आवश्यक नभएकाले मोनोरेल सञ्चालन कार्यविधिलाई नीति तथा कार्यक्रमबाट हटाइनु राम्रो भएको प्रतिक्रिया दिए। प्रमुख स्थापितले मोनोरेल सुरुमा सञ्चालन गर्न नै कठिन हुने भन्दै आवश्यकता अनुरूप दिगो रूपमा सञ्चालन गर्न सकिने प्रविधिको अनुसरण गर्न आवश्यक रहेको बताए। मोनोरेल सञ्चालन गर्न समस्या रहेको र काठमाडौँ उपत्यकामा नियमित जस्तो हुने जामको समस्या हटाउनका लागि साना र पुराना सवारी साधनलाई विस्थापित गर्दै ठुला सार्वजनिक सवारी साधनमा लगानी गर्नुपर्ने उनको सुझाव छ। मोनोरेल काठमाडौँकै मात्रै होइन नेपालकै लागि नयाँ प्रविधि हो। चक्रपथमा गुडाउने योजनासहित अघि बढाइएको यो कामको नेतृत्व भने काठमाडौँ महानगरपालिकाले 2075 साल पुस 4 गते चाइना रेलवे 25औं ब्युरो ग्रुप कम्पनीको ओभरसिज म्यानेजमेन्ट विभागका प्रमुख भ्यू ग्वाङविडसँग कामा नपाका प्रमुख विद्यासुन्दर साक्यले हस्ताक्षर गरेका थिए। हस्ताक्षर पत्रमा माटो परीक्षण, वातावरणीय प्रभाव मूल्याङ्कन, डिजाइन प्रविधि एवं निर्माण क्षमता, लागत अनुगमन, ट्राफिक व्यवस्थापनको अनुगमन जस्ता विषयको अध्ययन गर्ने कुरा समेटिएको थियो। चक्रपथको 28 किलोमिटरमा बन्ने भनिएको मोनोरेल 2 लेनमा गुडाउने योजना काठमाडौँ महानगरपालिकाले लिएको थियो। सरकारले खरिद गर्ने भनिएको 300 वटा विद्युतीय बस खरिद अन्यलमा परेको छ। बस खरिदका लागि आर्थिक वर्ष 2076-77 मा छुट्याइएको बजेट पनि फ्रिज भएको र आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन नभएपछि बस खरिद अन्यलमा परेको हो। हेरौँ यो रिपोर्ट। सरकारले खरिद गर्ने भनिएको 300 वटा विद्युतीय बस खरिद अन्यलमा परेको छ। गत वर्ष छुट्याइएको बजेट फ्रिज भएको र आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन नभएपछि बस खरिद अन्यलमा परेको हो। 2 वर्ष पहिले सरकारले साझा यातायात सहकारी प्रणाली मार्फत बस खरिद गर्न शेयर खरिद गरेको थियो। तोकिएको स्पेसिफिकेसन भन्दा फरक भएको भन्दै सरकारले सो रकम फिर्ता गरेको थियो। त्यसपछि बस खरिदका लागि आवश्यक तयारी भइरहेको भनिए पनि को मार्फत र कुन प्रक्रियाबाट खरिद गर्ने भनी निर्णय हुन सकेको थिएन। अहिले पनि विद्युतीय बस कस्तो खरिद गर्ने भनी छलफल भइरहेको मन्त्रालयका प्रवक्ता सरोज कुमार प्रधानले बताए। देशमा विद्युत उत्पादन बढिरहेकाले पनि विद्युतीय सवारी साधनलाई बढावा दिने सरकारले योजना बनाएको छ। सरकारले विक्रमसम्म 2075 पुसमा 300 विद्युतीय बस खरिद गर्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा भौतिक पूर्वाधार मन्त्रालयले गत असारमा बस खरिदका लागि साझाको 3 अर्बको शेयर खरिद गर्ने निर्णय गरेको थियो। रकम पाएको महिनौसम्म पनि खरिद प्रक्रिया अघि नबढेको मन्त्रालयले जनाएको थियो। प्रहरीले स्पेसिफिकेसन भन्दा फरक बस किन्न खोजेको पाइएको भन्दै रकम फिर्ता गरेको थियो। गत वर्ष नै सरकारले खरिद गर्ने विद्युतीय बसलाई लक्षित गरेर विद्युत प्राधिकरणले विभिन्न स्थानमा चार्जिङ स्टेसन स्थापनाको निर्णय गरेको थियो। 2 वर्ष पहिले नै एसियाली विकास बैंक एडीबीको आर्थिक सहयोगमा भित्रिएका 5 विद्युतीय बसको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतीय बसको संख्या बढाइदै लगिने बताएका थिए। सरकारको निर्णयसँगै बागमती प्रदेश सरकारले विद्युतीय बस खरिद गर्न 30 करोड रुपैयाँ साझालाई दिने निर्णय गरेको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाले रु 10 करोड, ललितपुर महानगरपालिकाले रु
रु 5 करोड, महालक्ष्मी नगरपालिकाले रु 2 करोड 50 लाखको सेयर खरिद गरेका थिए। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालु आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्दै गत वर्ष जेठमा विद्युतीय बसलाई प्रोत्साहन गरिने बताएका थिए। काठमाडौँ उपत्यका र 7वटै प्रदेशको प्रमुख शहर र आसपासका स्थानमा प्रदेश सरकार र स्थानीय सरकारसँगको समन्वयमा विद्युतीय बस खरिद गरेर सञ्चालनमा ल्याउने सरकारको योजना थियो। यातायात क्षेत्रमा नवीकरणीय ऊर्जाको प्रयोग गरेर शहरी क्षेत्रको वायु प्रदूषण कम गर्न भन्दै सरकारले विद्युतीय सवारी साधन प्रोत्साहनको नीति लिएको हो। सन् 2020 सम्म देशभर गुड्ने सवारी साधन मध्ये 20% विद्युतीय सवारी साधन पुर्याउने सरकारको लक्ष्य छ। अब आजको टप 1 न्यूजको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 अध्यक्ष बीच 6 दिनपछि भेटवार्ता भएको छ। तर मंगलबारको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा करिब 1 घण्टासम्म चलेको भेटवार्ता पुनः बुधबार बस्ने गरी टुङ्गिएको हो। हेरौँ यो रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटवार्ता बिना निष्कर्ष टुङ्गिएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा करिब 1 घण्टासम्म चलेको भेटवार्ता बिना निष्कर्ष टुङ्गिएको हो। आजको छलफलमा भोलि पुनः भेटवार्ता गर्ने सहमति भएको जनाइएको छ। गत बुधबार 2 अध्यक्षबीच भेटवार्ता भएको थियो। बुधबारको भेटवार्तामा पनि 2 अध्यक्षले आआफ्नै अडान दोहोऱ्याएका थिए। लामो समयदेखि चल्दै आएको भेटवार्तामा आआफ्नै अडान कायमै रहँदा कुनै ठोस प्रगति भने हुन सकेको छैन। गत बुधबारसम्म प्रत्येक दिन भेटवार्ता गर्दै आएका 2 अध्यक्षबीचको छलफल पछिल्लो 6 दिनदेखि रोकिएको थियो। शुक्रबार प्रधानमन्त्री ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दै पार्टीमा आन्तरिक विवाद हुनु सामान्य भएको भन्दै सहमतिबाटै समाधान खोजिने बताएका थिए। प्रधानमन्त्री ओलीबाट त्यस्तो अभिव्यक्ति आएको अर्को दिन प्रचण्डले गृह जिल्ला चितवन पुगेर अन्तिम समयसम्म पार्टी एकतालाई बचाउन धैर्य गरिरहने अभिव्यक्ति दिएका थिए। साथै उनले नेकपा नफुट्ने स्पष्ट पारेका थिए। पार्टी विभाजन साम्य भएको र छलफलबाटै समस्याको हल खोज्ने बताएको केही समयपछि बसेको बैठकलाई महत्त्वपूर्ण रूपमा हेरिएको थियो। तर आजको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। यसअघि निरन्तर गत आइतबार, सोमबार, मंगलबार र बुधबार ओली र दाहालबीच 1-to-1 भेटवार्ता भएको थियो। पहिले आफ्ना सहयोगी साथमा राखेर वार्ताको सुरुवात गरिए पनि पछि 1-to-1 मोडलमा वार्ता सञ्चालन भएको थियो। नेकपाको गत असार 10 देखि जारी स्थायी कमिटीको बैठकमा बोल्ने अधिकांश स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्ने माग गरेका थिए। राजीनामा माग हुँदै गर्दा स्थगित भएको नेकपा स्थायी कमिटीको बैठक पटक पटक सहमतिका लागि भन्दै स्थगित हुँदै आएको छ। गत असार 18 मा केही समय बसेको स्थायी कमिटीको बैठक आन्तरिक विवाद मिलाउनका लागि भन्दै आगामी साउन 2 गतेसम्मका लागि स्थगित गरिएको थियो। एटिन्जेल केन्द्रबिन्दु न्यूज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।